नमस्ते। यो तथाकथित चुनावको यो बहानामा जे जस्ता मान्छेहरू चाहिँ प्रतिनिधि सभामा लड्ने भनेर तराई पहाड मधेस जहाँ जसरी डुलिराखेका छन्, घुमिराखेका छन्, ती मान्छेहरूका गतिविधिहरूलाई मैले हेरिराखेको छु। मैले सुनिराखेको छु तिनका हरकत, तिनका भाषा शैली मैले सुनिराखेको छु। उनीहरूले आफूलाई आफू नाङ्गिएको, आफू पतुर एउटा पात्र साबित हुँदै गरेको तिनीहरूलाई अनुभूति भएको छैन। उनीहरू जे भनिराखेका छन्, उनीहरूले अन्त पनि बाहिर पनि दुनियाँ छ, त्यसले सुनिराखेका छ, बुझिराखेका छ भन्ने कुरा त्यो उनीहरूका दिमागमा परिराखेका छैन। तिनीहरू पुरा त्यो के भन्छ काँटी लगाएको घोडा जस्तो दायाँमा हेरेको छैन। तिनीहरूले त्यो कसरी हुन्छ सत्तामा जाने सिंहदरबार ताकिराखेका छ। खरानी बनाएको सिंहदरबारभित्र छिर्नलाई जो प्रतिस्पर्धा चलिराखेका छ, ती नयाँ पुराना दलालहरूको र मौकावादी ठगहरू जो जति राजनीतिमा आइराखेका छन्, सजिलै चाहिँ हामीले जनताले भोट दिइहाल्छन् अनि नेता भइहाल्छौँ भन्ने जो यिनीहरूलाई रहर जागेको छ, जुन भोक जागेको छ, मलाई लाग्छ यो आत्मघाती भोक हो यिनीहरूको। यिनीहरूले समाधान दिनेवाला छैन। यस्ता मौकावादीहरू, ठगहरू, फटाहरू विदेशीका डिजाइनमा जुन देशमा क्रान्ति हुन्छ, जुन देशमा राजनीतिक यो वा त्यो व्यवस्था परिवर्तनका निमित्त विदेशीहरू परोक्ष वा प्रत्यक्ष रूपमा संलग्न हुन्छन्, त त्यस्तो देशमा यस्ता खालका चाहिँ लम्पट मान्छेहरू चाहिँ जनताका बीचमा गएर जनमत चाहिँ आफूलाई देऊ अनि सारा थोक हामी गर्छौँ भनेर बकवास गरिराखेका छन्। त्यस भएको हुनाले मैले मेरो 3 दशकदेखिको मेरो एउटा अडान छ। म पहिलो कुरा त यो विधि र व्यवस्थाका पछाडि विदेशीहरू छन् यो मानेमा म कसैसँग मैले बुझ्न कहीँ गएर पढेर आउनु पर्दैन। मैले कुनै युनिभर्सिटीमा पढेर आउनु पर्दैन। मलाई राम्रोसँग थाहा छ यो देशलाई कमजोर बनाउनका निमित्त विदेशीहरूले के गरे भन्ने कुरा त्यो जगजाहेर छ। र यो विधि व्यवस्था र विधान यो राष्ट्र समाप्त पार्ने माध्यम हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यो विधि र व्यवस्था माध्यम के भयो यो देशमा त्यो पनि मलाई राम्रोसँग थाहा छ। यो वा त्यो व्यवस्थाको नाममा हजारौं नेपाली जनताको बलिदान भएको छ। आज शहीद दिवस पनि हो। शहीद दिवसको सन्दर्भमा 70 वर्षदेखि अहिलेसम्म नेपालीहरूको बलिदानको औचित्य साबित हुन सकेन। के कारणले बलिदान दिए? यी शासक प्रशासकहरू, राष्ट्रपतिको, प्रधानमन्त्रीको, यी तथाकथित यी दलका चाहिँ दलाल पार्टीका नेताहरूका वक्तव्यहरू सुने मैले। मुलुकलाई समृद्धिको मार्गमा लैजानुपर्छ, संकल्प गर्नुपर्छ, प्रण गर्नुपर्छ। वर्षै पछि यी दुई खुट्टेहरूको प्राणीहरूको वक्तव्य आइरहेछ। शहीदको सपना पूरा गर्नुपर्छ भनिरहेछन् यिनीहरूले। तर कहिल्यै पनि यिनीहरूले चाहिँ आफ्नो राष्ट्र र जनताप्रति उत्तरदायी भएर शासन गरेन। राष्ट्रपति हुनेले पनि ठगेकै छ। राष्ट्रलाई अनावश्यक राष्ट्रको सम्पत्ति खर्च गरेर उसले कता कता डुल्ने काम यिनीहरूले देश विदेश गरेकै छन्। त्यो कुनै मिनिङफुल कुरा गरेको छैन यिनीहरूले। दलका नेताहरूको पनि त्यही हो, प्रधानमन्त्री हुनेको पनि त्यही हो। अनि यो त लफङ्गाहरूको देश भयो। यो कुनै बहादुर वीर गोर्खालीहरूको देश रहेन। अब लफङ्गाहरूको देश। पुर्खाहरूले एउटा देशको रूपमा स्थापित गरेका थिए, त्यस कारणले यिनीहरूले नाक ठाडो पारेर गइराखेका मात्रै हो। कुनै गतिलो काम गरेर संसारका सामु अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा गर्वका साथ उभिने औकात, त्यो हैसियत छैन यिनीहरूसँग। यिनीहरूले त्यो लाज पचाइसके हुनाले कहाँ जाने कहाँ नजाने पनि थाहा छैन यिनीहरूलाई। किनकि राजा र राणाहरू त गर्वका साथ घुम्थे संसारभरि। जति घुमे उनीहरू त्यही ढङ्गको इज्जत पनि पाए उनीहरूले। अहिले हेरौँ त यी पार्टीका चाहिँ शासकहरू जो पनि नेताहरू, तिनीहरूको कुन हैसियत छ अहिले बाहिर संसारका सामु उनीहरू जाँदाखेरि? त्यो एउटा मर्यादा, उनीहरूले आफ्नो राष्ट्रको मर्यादा राख्नका निमित्त पनि यिनीहरूलाई चाहिँ मर्यादामा चाहिँ राखेर स्वागत गर्ने हो। यिनका कर्मले
जुन देशमा आफ्नै देशको दुनियाँले मान्दैन, दुनियाँले अपमान गर्छ, गाली गलौज गर्छ, नेपालीहरूले यो देशका शासक प्रशासकहरूमाथि गरेको अपमान गाली गलौजको विदेशीलाई थाहा छैन नि राम्रोसँग, उनीहरूले बुझेका छन् नि। त भर्खरै अस्ति सेनाले हेलिकप्टरमा चाहिँ बोकेर चाहिँ ओसार्नु पर्यो, बचाउनु पर्यो, त संसारलाई थाहा छैन र यिनीहरूको हैसियत के हो भन्ने कुरा। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाको पछाडि विदेशी छन्। यो देश समाप्त पार्ने माध्यम हो यो लोकतन्त्र भनेको। यो विधि र व्यवस्थामा चुनाव गरेर नेता भई टोपलेर या गर्छौँ वा गर्छौँ वाला जो गफ दिइराखेका छन् पाखण्डीहरू, यिनीहरू चाहिँ ठगहरू हो। इमान्दार मान्छेले त्यस्तो गर्दैन। 3 दशकदेखि यो राजनीतिक विधि र व्यवस्थाले मुलुकलाई कुन रसातलमा पुगायो, नेपाली जातिलाई कुन एउटा अवस्थामा पुगायो भन्ने कुरा समीक्षा नगरिकन जनतासँग भोट माग्न जाने यस्ता पतित चाहिँ प्राणीहरूले परिवर्तन ल्याउँछन् दुनियाँमा। यिनीहरूले चाहिँ शासन प्रशासन गतिलो ढङ्गले चलाउन सक्छन्, त्यो असम्भव। त्यसो भएको हुनाले यो विधि र व्यवस्था माध्यम देशलाई थप एउटा द्वन्द्वमा, जातीय युद्धमा या धर्म युद्धमा मुलुकलाई फसाउनका निमित्त यो व्यवस्था र यो अहिलेको तथाकथित चुनाव माध्यमको भूमिका बनिराखेको छ। त्यो खालको माहौल बनाउँदैछ नि है। गाई खाने कि नखाने वाला के खाने, पहिला मान्छे बन्न अनि जे खाए खा। मान्छे बनेपछि त खाने के हो नखाने के हो थाहा पाइहाल्छन् त्यसले। त्यसो भने कसले के खाने चाहिँ महत्त्वपूर्ण कुरा होइन, दिमागमा कसले कस्तो कुरा राख्ने, कस्तो विचार राख्ने भन्ने महत्त्वपूर्ण कुरा हो। जसको दिमाग ठिक छैन, जसको विवेक र विचार नै ठिक छैन, त्यसले जे खाए पनि भयो नि। त्यो गाई खाने कुरा किन चाहिँ अहिले उछाल्नु पर्यो, किन चाहिँ बबन्डर मचाउनु पर्यो? त्यो गाई खाने समुदाय छ नि नेपालमा, थियो नि हिजो पनि, पञ्चायत कालमा पनि थियो नि, राणा कालमा पनि थियो नि। त्यो पछि आइबसेको त होइन। त्यो बेलामा पनि शासन व्यवस्था थियो, राणा शासन पनि कडै थियो, पञ्चायत व्यवस्था पनि कडै थियो। त्यहाँ उठेन त गाई खाने कि नखानेवाला कुरा उठेन त त्यहाँ। त त्यसैले मैले भनेको यो विधि र व्यवस्था भनेको लडाइँको माध्यम हो। नेपालीहरूलाई समाप्त पार्ने हतियार हो यो, समाप्त पार्ने हतियार हो यो तथाकथित लोकतन्त्र भन्ने। र यो चुनाव त्यही हो, लडाइँ गराउने। विदेशीहरूले यो तथाकथित लोकतन्त्रको नाममा हामी नेता बन्छौँ भन्ने अस्वाभाविक चाहिँ महत्त्वाकांक्षा राख्ने जो पाखण्डीहरू चुनाव भनेर जो जनतासँग भोट दिनुहोस् हामी असल हौँ भनेर गइराखेका छन् नि। असलले असल भन्नै पर्दैन, ठगहरूले आफूलाई असल प्रमाणित गर्नका निमित्त हो यो सबै काम गर्ने। त्यसो भएको हुनाले यो चुनावको नाटकभित्र जे अर्को खेल चल्दैछ त्यसले अन्ततः यो चुनाव भयो भने पनि लडाइँ हुने हो, चुनाव भएन भने पनि मुलुक लडाइँमा लैजाने योजना हो यो। त्यसो भएको हुनाले राष्ट्रिय सुरक्षा अङ्गहरूले, मैले बारम्बार भनेको छु, सेनाको केही समय अघिको राष्ट्रिय सुरक्षा र बाह्य सुरक्षा खतरा चाहिँ निकै जोखिमपूर्ण बन्दै गएको भन्ने निष्कर्ष निकाल्यो सैनिक हेडक्वार्टरले भन्ने कुरा पनि आयो है। त्यसो भएको हुनाले मैले भने अस्ति भदौ 24 गते सबै प्रहरीहरूले हात हतियार छोडेर भागेको देश यही हो। यो चुनावको नाममा कहीँ न कहीँ फेरि विध्वंस चाहिँ सुरु भयो भने त के हुन्छ, त्यो रक्तपात, त्यो नरसंहार कसरी रोकिन्छ, कसले रोक्छ? मलाई लाग्छ त्यो खतराका सन्निकट छौँ हामी। त्यसो भएको हुनाले यो विधि र व्यवस्था माध्यम देश बलियो बनाउनलाई यदि कसैले सोचेको छ भने त्यो निन्द्रामा छ, त्यसले दिउँसै सपना देखिराखेको छ। यो विधि र व्यवस्थाले नेपाल बलियो बन्न दिँदैन, नेपालीलाई मानव उचित जीवन बाँच्न दिँदैन। मुख्यतया यो देश बर्बाद हुनुका पछाडि नेपाली जातिले सुख र समृद्धिको जीवन बाँच्न नपाउनु र अरूका देशमा आफ्नो भविष्य खोज्न जानुपर्ने स्थिति यो वा त्यो व्यवस्थाको नाममा 70 वर्षदेखि नेपालको राजनीतिमा अराजकता र अव्यवस्था सिर्जना गर्ने
आफ्नो दुनो सोझ्याउने, आफ्ना नस नातालाई पोस्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने, भ्रष्टाचार गर्ने, जो दलीय राजनीतिमा आबद्धहरूको जो रवैया देखियो, त्यसैले यो राष्ट्र चाहिँ उकालो लाग्नुको सट्टा ओह्रालो लाग्यो। नेपाली जातिले आफ्नो देश भइकन पनि सुख र समृद्धिको जीवन बाँच्नुको सट्टा आफ्नो देशभित्र सधैँ विपन्नता, अभावग्रस्त जिन्दगी बाँच्नुपर्ने भयो। अहिले यो 3 दशक यताको स्थितिले त झनै नेपाली युवाहरूलाई, युवतीहरूलाई देशभित्र बस्न र बाँच्न सक्ने स्थिति सम्पूर्ण रूपमा समाप्त भयो। नेपाल विदेशीहरूका देश निर्माण गर्नका निमित्त मेन पावर उत्पादन गर्ने कारखाना मात्र बाँकी रह्यो, देश भन्ने कुरा रहेन। आफ्नो देश भइसकेपछि आफ्नो दुनियाँलाई कसरी व्यवस्थापन गर्ने, कसरी उनीहरूको रोजीरोटी, सुख सुविधा र अथवा उनीहरूलाई एक प्रकारको आनन्ददायी जीवन र भोलिको भविष्य सुनिश्चित गरिदिने सवालमा राष्ट्र भएपछि त त्यो कुरा स्वतः प्राप्त गर्छ। एउटा जीवन्त राष्ट्रले त्यो आफ्नो कर्तव्य ठान्छ, आफ्नो धर्म ठान्छ र जनताप्रति उत्तरदायी शासन व्यवस्था, त्यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, राजतन्त्र नाम जे राखे पनि त्यो गर्न पर्छ, त्यो दायित्वभित्र पर्छ। राजतन्त्रात्मक शासन व्यवस्थाको समयमा धेरै कुराहरू निर्माण भएका थिए। जनताको जीवनशैलीलाई माथि उकास्नका निमित्त पनि प्रयास भएका थिए। शिक्षा स्वास्थ्यलाई सहज गर्ने सवालमा पनि धेरै काम कुराहरू भएका थिए। राष्ट्रलाई कृषिका माध्यमद्वारा औद्योगिकरणतर्फ लैजाने, कृषिलाई आधुनिकीकरण गर्ने कामहरू पनि भएका थिए र मुलुक एक प्रकारले बलियो बन्दै गएको पनि थियो। धेरै कुराहरू अहिले हामीले सम्झियौँ भने 46 भन्दा अगाडिको देश अत्यन्तै सुन्दर थियो। सामाजिक जीवन पनि आम नेपालीहरूको जुनसुकै भूगोलमा बस्ने भए पनि जस्तो सुकै एउटा विपन्नताको अवस्थामा जीवन बाँच्नु परे पनि त्यसले एक प्रकारको अमन चैनका साथ जीवन बाँचेको थियो। शान्तिपूर्ण ढङ्गले उसले आफ्नो देशभित्र वारदात गर्न पाएको थियो। अरूको देशमा गएर काम गर्न अवसर थिएन त्यो बेला। त्यो खालको एउटा विकास पनि भएको थिएन। नेपालीहरूलाई बाहिर जानका निमित्त त्यस्तो खालको मार्ग प्रशस्त पनि भएको थिएन। त्यो राजतन्त्रात्मक शासन व्यवस्थाले नचाहेर होइन, त्यो विश्वव्यापी अवस्था नै त्यस्तै थियो। त्यो राजाले कसैलाई विदेश जान पाउँदैनौ भनेर थुनेर राखेको होइन, कसैका घरमा चुकुल लगाएर थुनेर शासन चलाएको पनि होइन। त्यो पञ्चायती व्यवस्था एक प्रकारले यस्तो मौलिक प्रजातान्त्रिक व्यवस्था थियो, त्यहाँ विरोध गर्न पाइन्थ्यो, भन्न पाइन्थ्यो, चित्त नबुझेको कुरा चाहिँ सुनाउन पाइन्थ्यो, दुःख सुनाउने ठाउँ थियो। राज्यका जिम्मेवार अङ्गहरूमा कार्यरतहरूले जनताप्रति लुकीचोरी बदमासी गर्ने काम त गरे होलान्, तर हाकाहाकी जनतालाई दुःख दिने गरिकन कसैले पनि काम गरेको देखिँदैन थियो। जनताले एक प्रकारले सुरक्षा अनुभूति गरेका हुन्थे कि हामीलाई के अप्ठ्यारो पर्यो भने हाम्रो भन्न जाने ठाउँ छ, म त्यहाँ जान्छु, प्रहरी कहाँ जान्छु, सिडिओ कहाँ जान्छु, अथवा अन्त कहाँ जान्छु, कहाँ जाने, आफ्नो भद्र भलादमी कहाँ जान्छु भन्ने एक प्रकारको एउटा पद्धति, एउटा संस्कार विकास भएको पनि थियो। त्यसो भएको हुनाले त्यो विधि र व्यवस्था मलाई लाग्छ नेपाल र नेपालीका लागि अत्यन्तै यो माटो सुहाउँदो र नेपाली जाति अनुकूल थियो। सामाजिक विभेदहरू केही थिए, त्यो कर्मशः विश्व सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था परिवर्तन हुँदै गर्दा त्यो सँगसँगै परिवर्तन हुँदै जाने प्रक्रिया थियो। त केही कुराहरूमा
राज्य कठोर बन्नुपर्ने ठाउँमा बन्न नसकेको पनि हो पञ्चायत व्यवस्था। र कतिपय सवालमा विश्व विकसित एउटा राजनीतिक पद्धति र प्रणालीले अवलम्बन गर्दै गर्दा हामी कहीँ न कहीँ चुक्या हौँ कि भन्ने खालको केही मान्छेहरूले तर्क गर्छन्, तर त्यसमा सत्यता छैन। किनकि त्यो बेलामा यो अहिलेको टेक्नोलोजीको विकास भएकै थिएन है। यी फोन सौन यताउतिको विकास भएकै थिएन। फोन त यहाँ पनि ल्यान्डलाइन फोन आएको थियो नि, त्यही बेला पञ्चायतमै आएको थियो। आवाज सिस्टम थियो, त टेलिभिजन आयो, रेडियो खोले, त क्रमशः विकास भन्ने कुरा क्रमशः हुँदै जाने कुरा हो। त अहिले केही पाखण्डीहरू कस्तो तर्क गर्छन् भने पञ्चायतमा यति बाटो रोड खन्या थियो, अहिले यति खन्यौ नि, हैन, पञ्चायतमा यति विद्यालय मात्रै थियो, अहिले हामीले यति विद्यालय बनायौँ नि भनेर उनीहरूले कति न के न गऱ्यौँ भने जस्तो त्यो खालको पाखण्डता प्रदर्शन गर्छ। त साँच्चीकै राष्ट्रको निमित्त योगदान दिने राजनीतिक शक्तिहरूले त्यस्तो भन्दैन। नेपालका राजाहरूले कहिले पनि त्यस्तो भनेन। हामीले यसो गर्यौँ नि, उसो गर्यौँ नि, हामीले यति बाटा बनाइदियौँ नि, यति पुल पुलेसा बनाइदियौँ नि, यो जातिलाई यसो गर्यौँ नि, यसलाई यो अधिकार दियौँ नि, त्यो अधिकार दियौँ नि, विदेशीसँग हामीले यसो गर्यौँ नि, उसो गर्यौँ नि भनेर त्यस्तो खालको तुच्छ भाषा, त्यो निज प्रकारको जो अभिव्यक्ति त्यो राज संस्था र राज परिवारबाट कहिले पनि आएन। त्यो नै हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। त्यो सौम्यता, त्यो धैर्यता, त्यो एउटा प्रतिक्रिया नजनाउनु पर्ने ठाउँमा जनाउँदै नजनाउने कतिपय कुराहरू, त्यो देशभित्रबाट आफूमाथि अन्याय भएको होस्, देश बाहिरबाट भएको होस्, त्यो कुरालाई सहज ढङ्गले पचाइदिने, गलत ढङ्गले कुनै पनि प्रकारको प्रतिक्रिया नदिने र आफ्नो देश र दुनियाँका निमित्त जे योगदान चाहिँ दिए राजाहरूले, कहिले पनि उनीहरूले हामीले गरेको भनेनन्। त्यति जवाबदेहीपूर्ण हैन ढङ्गले उनीहरूले शासन व्यवस्था चलाए। त्यो जनताप्रति उत्तरदायी भएरै गरेको हो। त्यो आफ्नो राष्ट्रप्रतिको प्रेम भावकै आधारमा त्यो कुरा गरेको हो। यो देशका दैवी शक्तिहरूले, गुरु गोरखनाथले, गुरु कालीले त्यही कारणले नै त्यो शाहवंशलाई उन्नत खालको एउटा मानव जीवन उनीहरूलाई दिएको हो, त्यो विवेक उनीहरूलाई दिएको हो। मानिस त हामी पनि मानिस हौ नि, आम नेपालीहरू मानिस, अहिलेका नेता अभिनेता कार्यकर्ता यी सब मानिस हुन् नि। तर के साँच्चीकै त्यो राज परिवारको जस्तो, त्यो राजाको जस्तो भाषा, त्यो राजाको जस्तो फ्राकिलो एउटा विवेक विचार राख्न सक्छ कसैले? त्यो त राख्न सक्दैन। त्यसो भएको हुनाले नै उहाँहरूलाई भगवानले समेत पत्याएको, दुनियाँले मात्र होइन। दुनियाँप्रति अन्याय नगर्नु, समाजमा अन्याय हुन नदिनु, आफ्नो धर्मप्रति वफादार बन्नु, आफ्नो माटोप्रति वफादार बन्नु, आइ लाग्यो भने जाइ लाग्नु, जाइ नलाग्नु, कसैलाई पनि कसैप्रति पनि जाइ नलाग्नु, आइ लाग्यो भने बाँकी नराख्नु। पृथ्वीनारायण शाहले भनेको छ, जाइ कटक नगर्नु, झिकी कटक गर्नु। कोही आयो भने चाहिँ जाइ लाग्नु, तर कसैसँग आफू जाइ नलाग्नु भनेको छ पृथ्वीनारायण शाहले। त्यसो भएको हुनाले त्यो शाहवंशले लडेर उसको नेतृत्वमा हाम्रा पुर्खाहरूले बलिदान गरेर आजको राष्ट्र भित्र यस्ता जोकरहरू आएर रमाइलो गर्दैछन् कि यति महत्त्वकांक्षी मान्छेहरू आए राजनीतिमा, वा म त छक्क परेको छु। त्यसो भएको हुनाले यो व्यवस्थालाई खारेज गरेर राज संस्थालाई स्थापित गरेर नयाँ ढङ्गले विवेकयुक्त तरिकाले है के गर्न हुने, के गर्न नहुने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, को शत्रुको चाहिँ मित्र, को स्वदेशी, को विदेशी, त्यो सबै कुराको हिसाब किताब राख्ने गरिकन अगाडि जान सकियो भने मात्रै नेपाल सुरक्षित रहन्छ, अन्यथा रहँदैन। आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँ ल।